Welcome to you Blind Take Nepal YouTube channel. If you are a new member, then subscribe our channel and hit the bell icon for latest videos. Blind Take नेपालमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु तपाईहरुले यो समस्या भोग्नु भएको हो। हाम्रो मोबाइल आफै ल्यान्डस्केप र पोर्ट्रेट बोलिरहन्छ। यो समस्याको आज म समाधान लिएर आएको छु है। त्यसकारण भिडियोमा अगाडि अन्त्यसम्म रहनु होला। ओके, अब यो म बताउन चाहन्छु यो के कारणले हुन्छ र यो ल्यान्डस्केप र पोर्ट्रेटको ल्यान्डस्केप भनेपछि यो ल्यान्डस्केप र पोर्ट्रेटमा हामी ब्लाइन्डलाई गाह्रो हुन्छ, किनकि हामी त स्वाइप गरेर चलाउने हो मोबाइल, अनि ल्यान्डस्केप मोडमा हुँदा उल्टा मतलब तपाईको चार्ज गर्ने ठाउँदेखि त्यो यतातिर तपाईको फोनको सिधा स्वाइपिङ हुन्छ। मानौ नेक्स्ट र प्रिभियस आइटम लेफ्ट र राइट, अनि यो क्यारेक्टर्स डिफल्ट चाहिँ यो हाम्रो स्क्रिनको यतातर्फबाट भइहाल्छ है। त्यसकारण यो हामी ब्लाइन्डलाई त हामी स्वाइप गर्छौँ, त्यो स्वाइप गर्छौँ मानौ हामी उदाहरणको लागि ओभरभ्यू बटन भन्यो है। अब मानौ ओभरभ्यू भएर फटाक से ल्यान्डस्केप भएको है, म उ गर्दाखेरि यसो क्यापिटल ओ पढिदिन्थ्यो है, अनि हामीले त गाह्रो भयो ल्यान्डस्केप र पोर्ट्रेटमा सेभ गर्न, त्यही भएर ल्यान्डस्केप र पोर्ट्रेट भइसक्नु भएको छ। अब म यसलाई कसरी बन्द गर्ने यो कुरा बताउन चाहन्छु। यसको लागि तपाईको दुईटा तरिका छ। एउटा तपाईँ क्विक सेटिङमा जानुहोस्, क्विक सेटिङ अब एउटा जस्ट राखिलिनुहोस् तपाईँको भने। अर्को तपाईँको सैमसङको फोन हो भने नोटिफिकेसन बक्समा, अर्को तपाईँको एमआईको फोन हो भने सेटिङमा डिस्प्लेमा। त म आज सैमसङको फोनमा नोटिफिकेसन प्यानल खोल्नुहोस् अनि अटोमेटेड स्क्रिन इनेबल होला, त्यहाँ दिनुहोस् डिसेबल भइहाल्छ। तर अब म सबभन्दा पहिला सेटिङमा त कसरी बन्द गर्ने यो कुरा बताउन चाहन्छु, किनकि क्विक सेटिङमा नहुन पनि सक्छ है, र सैमसङमा पनि यो ट्रिक काम गर्नेछ सेटिङवाला। सेटिङमा आउनु होला, डिस्प्लेमा जानु होला, डिस्प्ले एन्ड ब्राइटनेस, अटो रोटेट अन छ। अब यसलाई यहाँबाट तपाईँ अफ गर्न सक्नुभयो, या क्विक सेटिङ खोलेर पनि यसो यो नोटिफिकेसन सेट खोलिदिनु, अनि त्यसपछि क्विक सेटिङमा जानु। अफ अटो रोटेट स्क्रिन यहाँबाट पनि तपाईँले अफ गर्न सक्नुभयो, र सैमसङमा पनि डिस्प्लेमा गएर तपाईँले अटो रोटेट स्क्रिनलाई अफ गर्न सक्नुहुन्छ या नोटिफिकेसन प्यानलमा। ओके, थ्याङ्क